हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल अर्जुन च्यानलमा। आज म तपाईहरुलाई यस भिडियो मार्फत तपाईहरुलाई हाम्रो मोबाइलको ब्याट्रीहरु लामो समयसम्म कसरी चलाउन सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु। यदि तपाई यो जानकारीले तपाई एकदम राम्ररी हेर्नु भयो भनेपछि तपाई आफ्नो मोबाइलको ब्याट्री राम्ररी लङ लास्टिङ तरिकाले चलाउन सक्नुहुनेछ। मोबाइल त थुप्रै छन् मार्केटमा, 5000, 4000, 3000 यस्तो रेशियोमा तपाईहरुले ब्याट्रीहरु पाउने गर्नुहुन्छ। तर तपाई यो नसोच्नुस् कि यो मोबाइल यो 5000 mAh ब्याट्रीले हाम्रो जुनसुकै फीचर चलाए पनि जुनसुकै भिडियो चलाए पनि हामी लङ लास्टिङ तरिकाले हाम्रो ब्याट्री टिकिरहन्छ भनेर। तपाईहरुले यो सेटिङ नगर्नसम्म तपाईको ब्याट्री टिक्नेवाला छैन। किनभने आजको दिनमा आजको समयमा हामीहरुले प्राय जस्तो भिडियो हेर्छौं, कुनै एप्स चलाउँछौं, गेम खेल्छौं, अनुसारले हाम्रो ब्याट्रीहरु टिक्ने गर्छ। त्यसकारण तपाईहरुले भिडियो छोडेर कहीँ नजानु होला, लास्टसम्म हेरिदिनु होला। यदि तपाईले लास्टसम्म नहेर्यो भने तपाईहरु आफ्नो ब्याट्री सेभ गर्न सक्नुहुने छैन। होइन भने तपाईले आफ्नो ब्याट्री सँगसँगै मोबाइल पनि खराब गर्न पछि पर्नुहुन्न। ओके, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरुलाई भन्दिम, मेरो नाम हो रबिन। अहिले तपाई हेर्दै हुनुहुन्छ अर्जुन च्यानल, जसमा तपाईहरुले आफ्नो जिज्ञासाको हल सजिलै पाउनुहुन्छ। ओके, भिडियो स्टार्ट गर्नतिर लाग्नु। साथीहरु, आजको यस टपिक्समा मैले ब्याट्री सेभ गर्ने कसरी गर्ने भन्ने बारेमा मैले तपाईहरुलाई विस्तारमा बताउने छु। साथीहरु, आजको विषयमा तपाईहरुलाई म एउटा छोटो जानकारी अझै दिन चाहन्छु। हामीले ब्याट्रीहरु जतिसुकै राम्ररी चलाए पनि हाम्रो ब्याट्रीहरु धेरै लङ लास्टिङ हुँदैन। किनभने केही दिनसम्म त तपाईहरुले जुनसुकै फिचर्सहरु चलाउनुस्, त्यसमा तपाईहरुले राम्रै ब्याट्री ब्याकअप पाउनुहुन्छ। त्यसपछि तपाईहरुले केही महिनापछि तपाईको ब्याट्री राम्ररी चल्नेवाला छैन। किनभने तपाईहरुले मैले भने जस्तै सेटिङ गरे भने तपाईले आफ्नो ब्याट्री राम्ररी चलाउन सक्नुहुनेछ, त्यो पनि लामो समयसम्म। साथै मोबाइलको पनि सेभ गर्न सक्नुहुनेछ। ब्याट्री सेभ गर्न हामीहरुले 5 वटा टिप्सहरु युज गर्नुपर्ने हुन्छ। साथीहरु, हामीले मोबाइल युज गर्दाखेरि कहिले पनि हामी सिधै ब्राइटनेस नघटाएर, कुनै पनि एप्स बन्द नगरेर, कुनै पनि अब हामीले नचाहिने वालपेपर राखेर यो तरिकाले हामीले मोबाइलहरु युज गर्ने गर्छौं। यो हुन पनि हो, हामीलाई यस्तो तरिकाले युज गर्दाखेरि आफ्नो मोबाइल अट्र्याक्टिभ लाग्छ र रमाइलो पनि लाग्छ, आफ्नो मोबाइल चलाउनमा मजा आउँछ भन्ने कुरा जस्तो लाग्छ तपाईहरुलाई पनि हामीहरुलाई पनि। किनभने यही कारण हो एउटा हामीले ब्याट्री सेभ गर्न नसक्ने। ब्याट्री सेभ गर्नलाई एट फर्स्ट हामीले के गर्नुपर्ने हुन्छ भनेपछि आफ्नो ब्लुटुथ र जीपीएस जहिले पनि अफ राख्नु होला। किनभने यदि तपाईले ब्लुटुथ र जीपीएस तपाईले अन छ भनेपछि ब्याकग्राउन्डमा तपाईको यसले प्रोसेसरमा लिंक गरिराखेको हुन्छ। यसले प्रोसेसर यदि युज भइराखेको छ भनेपछि प्रोसेसले अवश्य नै तपाईहरुको ब्याट्री खाने गर्छ। त्यसपछि अर्को छ डिस्प्ले र ब्राइटनेस। डिस्प्ले ब्राइटनेस यदि तपाईले कम गर्नु भएन भने अटोमेटिकली थाहा पाउनुस् कि हामीले बल्ब कसरी जलाउँछौं र बल्ब कति जल्दाखेरि हाम्रो बत्तीको युनिट कसरी बढ्छ भन्ने जस्तो कुरा आउँछ यसमा। त्यस्तै तपाईले मोबाइलको डिस्प्ले जति युज गर्नुहुन्छ, जति अन राख्नुहुन्छ, जति ब्राइटनेसमा राख्नुहुन्छ, तपाईको ब्याट्री त्यति नै चाँडै सकिन्छ। त्यसपछि तेस्रो पोइन्ट छ ब्याकग्राउन्ड एप्स बन्द गर्ने। यदि तपाईहरुले धेरै एप्सहरु युज गरिराख्नु भएको छ, प्ले स्टोरबाट धेरै एप्सहरु डाउनलोड गरिराख्नु भएको छ, कुनै एप्स बन्दै नगरेर तपाईहरुले सिधै ब्याक गर्नुहुन्छ, त्यो एप्स तपाईको ब्याकग्राउन्डमा रन भइराखेको हुन्छ। त्यो रन हुँदाखेरि तपाईको एप्सले हाम्रो प्रोसेसरलाई लिंक गरिराखेको हुन्छ। त्यसमा पनि हाम्रो प्रोसेसरले काम गरिराखेको हुन्छ। प्रोसेसरले ब्याकग्राउन्डमा काम गर्छ भनेपछि तपाईको ब्याट्री अवश्य नै चाँडै सकिन्छ। त्यसपछि चौथो क्रममा छ हाम्रो डिस्प्ले फिचर्स अफ गर्ने। डिस्प्ले फिचर्स हामीले अफ नगर्दाखेरि हामीलाई सुविधा त लाग्छ नै, त्यसमा हामीले डिस्प्ले ब्याट्री अनि हाम्रो ब्याट्री पर्सेन्टेज कति छ भनेर जानकारी हामी सजिलै पाउँछौं। सकिन्छ भने तपाईले त्यो फिचर्सलाई अफ गरिदिनुस्। यदि सकिदैन भने तपाईले जहिले पनि मोबाइल अफ गर्दाखेरि ब्याट्री सेभ मोडमा राख्नुस्। अर्को पाँचौं र लास्ट पोइन्ट छ जसमा छ लाइभ वालपेपर। लाइभ वालपेपरले कहिले पनि तपाईको ब्याट्री सेभ हुन दिँदैन। किनभने त्यो एउटा लाइभ वालपेपर भएको हुनाले त्यो वालपेपर राख्दाखेरि त्यसमा मुभमेन्टहरु हुने हुनाले त्यसले पनि हाम्रो प्रोसेसरमा असर परिराखेको हुन्छ। असर परिराख्दाखेरि हाम्रो ब्याट्री अवश्य नै खर्च हुन्छ। साथीहरु, तपाईहरुलाई म भन्न चाहन्छु कि जुन मैले पोइन्टहरु भनेको छु त्यो तपाईहरुले आफ्नो मोबाइलमा अप्लाई गर्नु होला। साथीहरु, तपाईहरु आफ्नो मोबाइलको ब्याट्री सँगसँगै
तपाईहरुले आफ्नो मोबाइल पनि सेभ गर्न सक्नुहुनेछ जुन मैले तपाईहरुलाई 5 वटा टिप्ससम्म दिएको छु यो टिप्स एन्ड ट्रिक्स तपाईले युज गरे भने पक्कै पनि तपाईको मोबाइल लङ लास्टिङ तरिकाले चल्ने गर्छ ओके साथीहरु आजको भिडियोमा यति नै तपाईहरुलाई यदि मेरो भिडियो राम्रो लाग्छ र नयाँ जानकारी जस्तो लाग्छ भनेपछि तपाई मेरो भिडियोलाई लाइक शेयर कमेन्ट सब्स्क्राइब गरिदिनु होला तपाईहरुको मनमा कुनै पनि जिज्ञासा छ त मैले यस्तो खाले भिडियो बनाएर तपाईको सामु पेश गर्न सक्छु जस्तो लाग्छ भनेपछि तपाईले आफ्नो विचारहरु कमेन्ट बक्समा राखिदिनु होला म त्यस बारेमा तपाईहरुलाई भिडियो बनाएर अवश्य पेश गर्ने छु ओके साथीहरु आजको भिडियोमा यति नै नेक्स्ट टाइम अर्को भिडियोमा पक्कै भेट हुनेछु ओके बाइ बाइ जय नेपाल